अस्ति मेरो रानी डेङ्गल दिदी बहिनी दाजुभाइ साथी भएर प्यारो सोल्टिनेर प्यारो दिदी बहिनी आजको दिन चाहिँ कामरा सुरु गरौँ कामरा सुरु गरौँ सुबेसको अनुहारबाट सुरु गरेको भाइ गुड आफ्टरनुन अन्त यहाँ जुत्ता लाउँदैछु हो अन्त सुबेस भाइको लागि चाहिँ नयाँ जग्गा यो जग्गा कहाँ जाउँ भयो होइन गाइस उनीहरूको दिनले पनि ओपन ब्ल्याङ्केटै नउठाऊ भन्ने दिन भइरहेको छ भाबी नै हामी जाने म रेडी भएको देखेर चाहिँ के गर्छ उयो रेडी भएर अघिसम्म चाहिँ सुत्दिउ म जान्दिनँ भनेदेखि उयो त्यसको ट्रली कटाउनु थाल्यो आज चाहिँ हामी चार टाउके रावणहरू हामी कर्लाई मचाउने छ किनभने पदम चाहिँ अघि गयो कि पाँच टाउके हुन्थ्यो कि त्यो त आज त साढे चारमै गइसकेस म तिन बजी उठेको हिजो बेर अब भाइले अर्जुनको मुखबाङमा हेर्नु कि भाँचे यति खाएको डाइटिङ भनेर खाएको कि गाइस आइपिएल हेरेर सुतेन एक बजी त्यो कुखुराको मुटु हुन्छ नि मुटु चाहिँ यहाँ घुम्दिएको कि आँखामा घुमेको कि जुरुक्कै उठेको त यस्तो टाइम हेरेर त साढे एक रहेछ कि राति उठेर भात खाइदिएको नि गाइस त्यहाँबाट एकैचोटि साढे बिहान अन्तिम्छ गाईले त्यो त अन्त भाइ छिटो गर न त गफ ब्रान्डेडमा हामीलाई भुल्लाएको भुल्लाएको छ त्यसले त छिटो गर्नु अब जस्तो भए पनि घुम्नु जाँदाखेरि होइन धेरैजनाले कम्प्लेन सुन्नु एकछिन धेरैजनाले कम्प्लेन गर्नुहुन्थ्यो त्यो दिपेश र अर्जुन चाहिँ के भएको भने क्या आज चाहिँ जेसुकै होस् यिनीहरूले लैजु लगेर गएको खरसाङ बजारमा भुइँचालै आयो भने आज चाहिँ हामी लाने है लाने नि हो हामी मान्छे हटाउने काम गर्छौँ होइन खुकुरी पनि बोकिरहेको छ निकाल बोक ल है त चेयर भाँच्छ अहिले तेरो मान्छे हटाउनु अहिले आन्टीले मार्छ गाइस आज चाहिँ हामी धेरै दिनमा यसरी ग्रुपै चाहिँ हिँडेको म यहाँ आएकोदेखि यसरी ग्रुपै चाहिँ आज फर्स्ट टाइममा पदम मात्रै छैन अब पदमलाई चाहिँ एक्सक्युज पदम चाहिँ बिचरा आज त झन् बिहान छिटो साढे चारमा गएको छ के गर्दैछ कसो गर्दैछ के खाँदैछ त्यो पनि थाहा छैन हामीलाई अस्ति दिनभरि सेटमा गएर बसेँ अस्तिको दिन त्यो दिन मैले बाघको हो दुध खाएको दिन सात बजीसम्म चाहिँ थाहा छ सात बजीसम्म केही पनि थाहा छैन मलाई बल्ल बल्ल केटाहरू निक्ल्यो उ सुबेसलाई चाहिँ आज अब यसलाई घर मालिक बनाइदिएको चाबी लाउँदैछ अब त्यहाँ निक्लेको छु हो आज त्यही हल्का जुङ्गा पनि खुर्काइदिएको छु अन्त अर्जुनले केस पनि काट्छु भन्दैछ अब भरे तल गएर काट्छै काट्दैन है गएको ल आन्टीलाई बोलाएको गयो भनौँ भनेर यसो आन्टी छैन रहेछ आज आन्टी लाग्नु भयो होला कतातिर सन्चरी पूजा कि माथि सन्चरी पूजामा गयो होला ठुलो हेर्नु गाइस कहाँ मजाको छ के गर्दैछ तँ चाहिँ त्यहाँ चाहिँ हँ के गर्दैछस् तँ त्यहाँ छुडिन्छ के भन्छ होला यसलाई है दाजु कमेन्ट गर्नुहोस् यो के हो भन्दा यो प्लानलाई के भन्छ भनेर आन्टी यो त सुबेशले छुएको छ यो चाहिँ दिपेशको भाइ हो कुयो भन्छ यसलाई यसलाई सोध्नु है यसलाई भन्नु है यसले छुएको छ हेर्नु फुलै फुल निक्लिरहेको हुन्छ हेर्नु किन तेरो तेरो केस जस्तो सप्रेर जान्छ चुटीवाला बाबा भनेको सपनामा माछा देखे चाहिँ के हो भन्ने मैले सानो कुवा जस्तै अब पानीको ट्याङ्की हुन्छ नि त्यहाँनिर अब त्यहाँनिर पानी बिग्रेको थियो रहेछ होइन सपनामा देखेँ क्या मैले चाहिँ अब माछा जाँदा म यस्तो पानी के भएर यहाँ ब्लक भएछ भनेर यस्तो हेर्नु हुन्छ माछै मात्रै निक्लिन्छ फर्स्ट सानो निक्ल्यो सानोबाट माछा निक्ल्यो फेरि एकछिनमा हेर्छु अर्को पनि माछा निक्लिन्छ बादमा त्यो अत्रो अत्रो माछा निक्लिनु थालेको त्यो हातमै हाल्यो त्यसको मतलब चाहिँ के हुन्छ है बुढापाकाले कमेन्ट गर्नु सक्नुहुन्छ है अनि मलाई चाहिँ लाग्छ यसले क्रिस पिक्चर हेरेर सुते जस्तो लाग्छ भने गाइस ऊ त्यसको भिडियो अपलोड गर्नुको लागि चाहिँ नि अन्त हामी चाहिँ गफ हालेको नि त अब चाहिँ हामी उहाँले निक्लेको लगाएछ अहिले चाहिँ हामी बिस्तारै बिस्तारै हिँड्दै गएको आज चाहिँ सुबेशलाई घुमाउँदै आज हिँडाउँदै लाने यसलाई यो हामी बसेको डुमा राम चाहिँ यसलाई म त अब कति हिँडिसकिसक्यो यो बाटोमा आज यो चाहिँ हिँडेको छैन कि अन्त अगाडि हिँडाइदिएको नि यसलाई चाहिँ आज सुबेशलाई घुमाइदिउँ है हिँड्दै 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 जानु बस्तर वक हुँदैछ खुट्टा त त्यसको बाङ्गो बाङ्गो देख्नु थाले त हेर्नु ल देखाइन्छु म त्यसको हिँडाइ चाहिँ कहाँ गएको त चाहिँ खुट्टा पनि बाङ्गो पारेर अहिले माथि पर्छ नभए हाम्रो किचन चाहिँ यहाँ हो यहाँ खानु पर्थ्यो यहाँ भित्र मुनि त यो भित्र ऊ के अरे हामीले चाहिँ माथि नै बनाएको यहाँ आउँदैछ होला भात खानु ऊ यहाँ हो किचन चाहिँ यहाँ अब अहिले माथि पाउँदैछ कफी खान्छ भने म दिइहाल्छु होइन यो पुल यो पुलको नाम चाहिँ के भन्छ ढ्याङढ्याङ पुल ढ्याङढ्याङ पुल यसलाई चाहिँ ढ्याङढ्याङ पुल भन्छ अगाडि छ नि ऊ त्यो अगाडि त्यो चाहिँ ढ्याङढ्याङ पुल हिँडिरहेको हुन्छ तपाईँ अब तँलाई यहाँबाट उस्याल भएको यहाँ स्कुलहरू पुरा छ अहिले अब यहाँबाट जस्तै हामी हिमालयको फाटा पनि देखिन्छ कसले हेरिसकेको होला यो जग्गाहरू तँलाई नै घुमाउँदा हुन्छ होला अब हिँड मात्रैले सबै देखिसकेको छ गाइस भ्लगमा अन्त गाइस कहाँ चाहिँ केटाहरूको फोटो हान्दैछ म चाहिँ अघि अगाडि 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 लाग्दै गर्नुपर्छ
भुलिन्छ आरिथाङहरू देखेको सेम सेम त्यस्तै छ रोडहरू पनि त्यस्तै सानो हो घर पनि त्यो हुन्छ नि घरको छेउछेउमा रोडको छेउछेउमा घर सेम आरिथाङहरू जस्तै छ यहाँ चाहिँ हिँडेको छैन अर्जुन हिँडेको छैन यो दिपेश हिँडाएँ दिपेशलाई हिँडाएँ मैले दिपेशलाई हिँडाएँ यो सुवेश पनि सुवेश त फर्स्ट हो यता यो त हिँडेको छैन कहाँ हिँडेको छैन यो पनि फर्स्ट हो बाटो हिँड्ने चाहिँ उताले हेर्दा अहिले उताले रुखमा हेर्दा रुखमा यस्तो बस्ने जग्गा छ अहिले तर देखाइन्छ अहिले चाहिँ तिमीलाई रियल हेर्न अहिले यो पो त हर्सिँदै छ त अर्जुन सानो त हर्सन गाछ कुकुरलाई अरे भरे गाडी ला भुक्दै रहेछ सरी कता गुड न्युज पदम घुम्ताएको भुल्दैछ र आउँदैछ अरे अब चाहिँ अब पदम पनि सायद जुडिने हुन्छ सिधै घर जान्छ ल अब हामी चाहिँ मजाले कहाँ कहाँ घुम्छ के गर्नुहुन्छ सब कुछ गरेर फर्किउँ ल चाबी लिएर आएको छ त्यो त जाने त्यो त बस्ने जग्गा छ नि अन्त त्यो त घरै घर छ जता बाई त्यो त हाम्रो पो एउटा घर छ अर्जुन देखिस् तैँले देखेकै छैन फोटो खिच्दिन यहीँबाट स्क्रिनसट गर ल कसरी तँलाई भन् पहिला छत्तिस छ अस्ति त मलाई खिचिदिनु भएन एकास यिनीहरूले हेर्नु यहाँ कस्तो मजाको देख्दैछ अन्त यहाँनिर है बसिहाल्यो त टर्न लगाइहाल्यो त्यसले पनि अस्ति यहीँ पर्खेको भन्छ तपाईँलाई म त मन परेको थियो गाइस म चाहिँ एक्लै भएर कसले पनि खिच्दिनँ तर अब खिच्दिनँ सबले खिच्छ कि खिच्दिनँ म पोज हेर्नु न गाइस त्यसको पोज अलिक यस्तो उठेर खिच न उठेर अझै उठा ए मोटे भए पनि कम्ती उपात्रे छ गाइस सुवेशको फोटो यसो भने 20 वर्ष फोटो खिचेर भोलिपर्सि त भिडियो गर्दा चाहिँ मेमोरी फुल हुन्छ कि अन्त सुवेशलाई गाली गरेर ए कुकुरको फोटोले गर्दा मेमोरी फुल भयो दा यसको म डिलिट गर्छु फोटो खिचौँ अरे बेला एक्लै भयो फोटो खिचेन भन्छ अब आज बसेर खिच्दैन कहाँ छ फोटो म फोटो खिच्दिनँ गाइस अर्जुन के दुइटा त्यहाँनिर चाहिँ भ्लग चाहिँ कसरी भन्नु त मुनिबाट यस्तो गरेर ल्याउने कि म टुप्पामा चढ्छु मजाले टुप्पा मात्रै पक्रिनु गाइस त्यो टुप्पा हुँदैन त्यो फेद चाहिँ यसरी पक्रिन्छ होला यसरी सेम उयो दिन्छ नि देख्छ त्यहाँबाट टुप्पामा चढेर चाहिँ कस्तो गर्छ भने त यस्तो एउटा खुट्टा यस्तो होइन एउटा खुट्टा यसरी अर्काले यसरी गरिदिन्छ तर मान्छेको पनि सपना चाहिँ ठुलै राख्नुपर्छ ठिक हो यतिको सपना यतिको सपना बोकेन मैले त्यसलाई सिक्स प्याक निस्किन्छ यो जमानामा गएको सेफ्टी जग्गा लिफ्टबाट हिँड्ने लिफ्टबाट उताबाट अहिले त गाडीले चेप्टाउँछ सेफ अब म किन त्यो अस्ति चाहिँ दुई तिन खेप चाहिँ त्यो उयाँ माथि उयोबाट उयो साइडबाट आएको कि गाडीलाई साइड दिनुपर्छ कि यो लिफ्टबाट चाहिँ केलाई साइड दिनुपर्छ भयो ट्रेन आउने ट्रेन आउने यहाँ चाहिँ नि फेरि टाटा आउँछ कि टाटाले हिर्काएन नि पानीले भिजाएर चलिदिन्छ अब ऊ परेर सिपेस उपाएर त्यो त्यहाँ त कसरी चल्छस् अहिले यताबाट अझै यताबाट पनि गाडी कुद्छ यो लिफ्ट लिफ्ट जाउँ सेफ्टी हो यहाँ चाहिँ अब लिफ्ट चाहिँ कहाँ देखेँ तपाईँले यहाँ कम्ता जान्ने जान्नेहरू छैन गाइस यस्तोहरूसँग सङ्गत छ कसरी उभो लाग्नु भन्दा हो नि अघि सुताको भए हुन्थ्यो चढेको नि है चढ्यो नि त म त चढेको छुइनँ अस्ति त्यही कारण यो लिफ्टमा चाहिँ मैले त्यही कारणले आएको म ट्रेनमा कसम चढेको छुइनँ कि अनि यो लिक लिक चाहिँ हिँडेको नि रहनु पाइदिएको त चढेको पनि के भन्छ लिक लिक हिँड्ने चाहिँ एउटा त्यो मेरो कुरा हो झन्डै हो लिकको कुरा गर्छ हो यहाँ चाहिँ बहिनी चाहिँ फोटो खिच्दैछ यहाँबाट स्क्रिनसट गर्दा पनि हुन्छ होला बहिनी भएन भने ब्लग हेर्छ होइन मेरो यहाँबाट स्क्रिनसट गर्नु यहाँ हाम्रो के बहिनी तिम्रो नाम सुजाता ए सुब्रता हाम्रो बहिनी सुजाता बहिनीले हामीलाई फोटो खिच्ने बिचरा यहाँ हामी पिच्छे पिच्छे बोलाउँदैछ कि थाहै पाएन हो अन्त चाहिँ बिचारालाई यहाँ ब्लगमा हेऱ्यो भने ब्लग हेर्छ अरे अन्त उसले यसो स्क्रिनसट गर्दा पनि हुन्छ नि त है अहिले चाहिँ यस्तो ब्यान्डाना चाहिँ देख्नु हुँदैन हौ थालिहाल्यो किन्नुको लागि हो डिसो कलर उनीहरूको चाहियो तिमीलाई हो यहाँ यो दाजुभाइले चाहिँ यस्तो त देख्नु भएन अब यो डल्लै किनेर चाहिँ बुढो अन्त फेरि फेरि लगाएको पकेटै उठा यो डल्लै प्याकेट बन्डलै उठा न यसको बन्डल यहाँदेखि अलिक टाढै जानुपर्छ योदेखि चाहिँ त्यो दामी छ त उयोलाई सुवेश दुवेशलाई चाहिँ हुन्छ अर्जुनलाई चाहिँ हुँदैन त्यो ट्राई गर्न केही छैन ट्राई गरेर मलाई चाहिँ जहाँसम्म लाग्छ त हुन्छ हुँदैन टाइट पुरै टाइट हुँदैन ट्राई गरेर केही छैन उबाट जाँदा अलिक उता त तन्किन्छ तन्किँदै रहेछ है गाइस कमेन्ट गर्नु यो फिट भयो कि भएन यसो कमेन्ट गर्नु नलाई छ तु किन भन्दा साह्रै ट्याप्पै भयो दाजु तपाईँ पनि सिनियर म पनि यिनीहरूको सिनियरको एउटा कुरा तपाईँले 1200 भन्नुभयो ल 1000 दिएँ मैले
पुरा पुरी उ बेन्डेना सेन्डेना डल्लै मिलाएर बेन्डेनाको एक्स्ट्रा होइन अब यो चाहिँ तपाईँको इच्छा भाइहरूले मन पराइहाल्यो मन पराएको कुरा त लानु पऱ्यो नि त होइन भाइ त हाम्रो दाजुले पनि डिस्काउन्ट चाहिँ गर्छ जस्तो लाग्दैछ टक्कै हुन्छ यो साइज किन तँलाई दाजु ठुलै पुरा टाइटै भएको छ किलो हजारमा दियो त्यो ए ल थ्याङ्क यू दाजु थ्याङ्क यू धन्यवाद अन्त यहाँनिर हाम्रो दाजुकोमा आउँदै गर्नुहोस् यहाँनिर सबैजना भिजिट गरिदिनुहोस् हाम्रो दाजुले डिस्काउन्ट गरेर मजाले दिनुभएको छ थ्याङ्क यू सो मच केटाहरूले हल्का हुल्की सपिङ भइहाल्यो है दाजुले डिस्काउन्ट पनि दिइहाल्यो मजाले स्कुटी राख्न उतै हुन्छ हामी पढा आइज ल ल ल ल ल आइज स्कुटी कहाँ पार्क गरेर आइज ल ल आज फेरि ट्रेन आयो आज त छेउबाट देखिस खरसाङमा ट्रेन ट्रेन त चढ्नु नपाए पनि देख्नु चाहिँ पायो आउँदैछ अस्ति पनि देखेको आज पनि देख्यो ट्रेन यो टाइममा ठिकै आउँछ ट्रेन चाहिँ गाइस भने त हजुर स्टोरी आज चाहिँ दिव्य साथी मोमो चाहिँ पुरा खानु मन परेको अरे अन्त उसलाई सिधा लगेर मोमोको त आउँछ हस्पिटल एडमिट गरेर अघि चस्मा कहाँ भुल्यो भनेको त ऊ यहाँ राखिरहेको छ त्यो सिधै गएर बसेछ छु चस्माकै छेउमा आउनु चस्माको कति दाम होला सोध त भाइ ए छोडिदियो यसलाई त्यसो भने गाइस खरसाङ हस्पिटल रहेछ खरसाङ सब डिभिजनल हस्पिटल अस्ति सबै जग्गा आएको कि अब यसको लागि मात्रै आएको आज यहाँ चाहिँ किनभने अब तेरो लागि सबै नयाँ समथिङ खासमा तँ तेरो लागि मात्रै यसको लागि पनि नयाँ हो ऊ त्यसको लागि पनि नयाँ हो ऊ यहाँ हो क्लाइम्बिङहरू अनि त्यो सिसा ल्याउनु लाग्यो बोलाउँछु कि बोलाउँदैन मोमो पाहरू गएन त्यो हामीलाई यादै छैन त्यसलाई पाइन रहेछ अझै याद गरेको छैन नि त त्यसलाई मोमो चाहिँ त्यस्तो खानु मन परेको छ सोध्दैछ अझै सोध्दैछ नि गाइस त्यसले त्यहाँ पाएन उतै गयो अलिक याद नगर त्यसले याद गर्छै गर्दैन म पाइन नि भन्दैछ बल्ल देखेछ त्यही त भनेको फोन गर्दैछ यसले भिडियो कल पो गर्दैछ यो देख्नु होला गाइस यो चाहिँ लभमा परेछ अब गाइस अब फेरि गल्ली गल्लीमा यसको लागि मोमो खोजायो भने चाहिँ आज चाहिँ गल्ली गल्लीमा मोमो खोजायो भने चाहिँ अमनलाई पनि मोमोमा अड्काइदिएछ बिचरा त ओए के दिस त्यो पनि त्यो मोमो दोकानै मोमो खोज्दैछ त्यसले पनि अर्जुनले फेरि जुत्ता मन पराएछ जुत्ता चाहिँ दामी रहेछ है पक्का यसले यो लगाएर फेरि मलाई हाने लट्टी हुन्छ त दामी रहेछ जुत्ता चाहिँ यो फेरि मोमो खोज्दैछ कि त्यहाँ ए त्यहाँ झन् दिदीहरू भेटेछ अहिले चाहिँ खोसिहाल्छ त्यो मोमो चाहिँ यहीँ पायो यो फाइनली मोमो चाहिँ पायो अर्जुन बस बस्नु म साइडमा बस्छु नि आज स्पेसली आज चाहिँ आजको दिन चाहिँ यो सुभेशको लागि हो तँलाई एउटा एउटा त्यो टावरमा चढ्ने मिल माथि खरसाङ टावरमा चढाउनु चढाउनु पर्छ है ल गाइस अब इन्जोय गर्ने यसो दाजु भेट्छ मेरो हल्का मोमो है मोमो नखाएर चाहिँ आएर आन्टी गाउँ मात्रै खाएको लो केटा इन्जोय द मोमो है भयो अब चाहिँ तेरो क्राइपिङ गएको मोमोको भयो दामी रहेछ मोमो पनि है अब थ्याङ्क यू हाम्रो यसलाई त अब कति खेप दिनु अब थ्याङ्क यू चाहिँ अब यसले थ्याङ्क यू राख्दा राख्दा अब तेरो गोजी भरेर फाटिसक्यो होला ल अब चाहिँ भयो है अब नदिनु त आमा फेरि अमनले नि मोमो
सपनामा मोमो मोमो भनेर हिजो राति हाल आज सायद यहाँ मोमो खानु चाहिँ पुगेछ हाम्रो मोमोसँग टन्नै खायो त्यसरी हेलिकप्टरको के भन्छ त्यो ग्राउन्डमा पानी परेछ पुरा र मोमो चाहिँ दामी रहेछ कसैमा पनि आज चाहिँ मोमो खुवाइ भयो कति दिनको बादमा क्याटवक गर्न क्याटवक होइन त यहाँनिर त पैसा कमाउनुको लागि गाइस जुत्ता किन्ने नै हाल्यो नि त हो ठिकै छ मन परेको कुराहरू चाहिँ छोड्नु भएन नि त है किन्ने हरे त किनोस् गाइस मोडेल चाहिँ आज चाहिँ जुत्ता चाहिँ किने थ्याङ्क यू त खरसाङ मारेर जुत्ता चाहिँ किने के को थ्याङ्क यू मैले किनिदिएको हो मलाई थ्याङ्क यू भन्थ्यो तँलाई थ्याङ्क यू हेर्नु दिपेश कहाँ गएछ अहिले फोनमै छ अहिले पनि यो ठिकै छ अघि ज्याकेट ठुलो भयो यो है यो चाहिँ मन पर्यो त्यही कारणले मलाई त्यो भाग्यमै नजुराएको के यो लेखेको थिएछ हो बुझ्यो के बाँचेको छ अब त्यसले केस काट्नु बाँकी छ है अब गाइस अब यसको केस काट्नु बाँकी छ अहा अर्जुन आज त फेरि हाम्रो अर्कै छ नि त है गड्डा है एक दिन यो गड्डा पनि खानुपर्छ है हरियो पहिलो नखाएको थुप्रो भएको छ हामीले त्यही कारण मेरो आँखा अलिक कमजोर भएको छ आजकल देख्दिनँ त म त निङ्गुडे है छुर्पीसँग के हो अब भोलि पछि आउँछु म लिएर आउँछु ल ट्राई गरिदिएको छु कहीँ रातो रात करोडपति भएन त्यस्तो जुत्ता तँलाई म 10,000 किन्नु छु आज तेरै पैसा किन्नु छ होइन इफ मैले लट्री लाग्यो भने माथि गान्तोकको कन्भर्सको डल्लै किनिदिन्छु तँलाई म ल यो दाजुभाइले फेरि के देखेँ त्यहाँनिर यही नै के चाहिँ देखेँ त्यहाँनिर माला हरियो भने थालिस् त हौ माला हरियो भने थालिस् त फेरि भइदिन अन्त बुग्ने थियो कि त बुद्धले वाइबाले अन्त ए ल अब चुड्यो भने चाहिँ नाचु अब मालाहरू नबेर अहिले भर्खर त्यो बफको मोमो बिफको मोमो खानेहरूले माला नबेर ओमानबी भने हिँड्नुपर्छ फेरि भए त माथि भए त लान्थ्यो नि यस्तो पुकुलाई अब त यहाँ पुगु छैन कसलाई दिनु तँलाई कस्तो यो कस्तो लाग्यो कस्तो टाइपको लाग्यो तँलाई भन्छ बजार चाहिँ मलाई त कहाँ मजा लाग्दैछ नि त मलाई कस्तो टाइपको हाम्रो गान्तोकको चाहिँ थारल्यान्ड टाइपको छ डिफ्रेन्ट भाइको आउँछ नि त है नयाँ जग्गामा नयाँ नयाँ उयो हुन्छ नि त हामी लाल बजार जाँदाखेरि क्या लुगाहरू किन्छ नि त्यो अब जति किन्दाखेरि क्या क्याजुअल नै सोच्छ नि हामीले होइन तर अब यहाँ चाहिँ त्यो ठाडो लाइन जस्तै छ तर अब लुगाहरू हेर्दाखेरि चाहिँ अब त्यो फिल चाहिँ अर्को मेरो बल्दा बल्दै मेरो आँखा उता गयो भने माइन्ड छैन होला फेरि हाम्रो मेरो आँखा यताउता जान्छ जान्छ मेरो चाहिँ आँखाहरू चाहिँ कि पछाडि सुबेस कहाँ गयो सुबेस हराउँछ ए बोल्ने गरे अरू भन्दा पनि पुगिहाल्यो हाइवे मेन रोड चाहिँ स्टेसन हो हामीले यहाँ बनाएको रिल्स हो अब हामी चाहिँ माथि जानुपर्छ अर्जुनको केस काट्नु चाहिँ जो माथि अर्जुनको केस काट्नु जाने भिड रहेछ अहिले त अब अर्जुनको केस काट्नु भने अहिले त पुरा भिड रहेछ गाइस के गर्छस् वाइसी गेमिङ चाहिँ त्यो खा आफै त्यो छुर्पी अहिले चाहिँ क्यानबेरी छैन उयो बोक्न जुने भयो एउटा हो प्रोमो क्रम नबोक्ने ल मन परेन जुस भयो ल अब त्यसले खाँदैन होला जुस अब किन्दिनँ नि त्यसलाई जुस ए भयो जुस अब के खाने अब अरू केही पनि नलैजा जा बाहिर निक्लि ल निक्लि यता कर्सेङ के हुनुहुन्छ सिलगढी बस्नुहुन्छ ए गाइस हरायो दुईजना कता गयो गयो दुईजना चाहिँ एउटाले झोला बोकेको थियो दुईजनाले झोला बोक्ने पार्टी चाहिँ दुईजना हराइदियो छिटो छिटोहरू चाहिँ पढेछ सँग हेर्न सक्छ छिटोहरू चाहिँ आफ्नो हल्का सब्जी पनि भयो नि त उबर हाफ ज्याकेट दुईजनासँग ठिकै रहेछ त्यहाँनिर दुईजनालाई मेरो आँखा कहाँ पर्यो तिमीहरूको स्वेटरको चक्करमा तिमीहरूले स्वेटरको देखाउन म हेर्दिनँ म यतै फर्किन्छु बुढ भन्दा मेरो म कद्दुहरू हेरेर मन बुझाउँछु गाई त्यता हेर्दिनँ म हेर्दिनँ
मेरो दोष होइन गाइस, मेरो यो आँखाको दोष के हो अबे भन्नु ए गाइस, उसले यताबाट जाउँ अरे कि गाडीमा जाने, मसँग आयो भने चाहिँ हिँड्नु पर्छ, गरिब भ्लगर हो कि नो बजेट हिँड्नु पर्छ ड्याङ्की ड्याङ सुगर ए सुगर अरे गाडी हेर्नु जाँदै रहेछ कि अन्त गाडीमा होइन गरिब भ्लगरसँग हिँडेपछि हिँड्नु पर्छ अब हिँड्ने हुन्छ मजाले मजाले हिँड्नु सुत्नु कति सुतिसक्यो गाई तपाईँले पनि देखिरहनु भएको छ कति सुत्यो छ यो यिनीहरू होइन अन्त कोही कोहीलाई चाहिँ हेर्नु हिँड्नु पऱ्यो नि त अन्त अन्त आज चाहिँ मजाले हिँड्नुहोस् वाक उसले भन्छ ब्याज बिहान 5 बजे वाक गर्छ अहिले 4 बजेर 44 मिनटमा उसलाई वाक गराइदिएको इभिनिङ वाक माथि पुग्दा हेर्दा पाप हुन्छ खाना बनाउनु पर्छ मैले याद होला नि लाला क्लिनिक भएपछि सक्यो नि फेरि सुत्दैन अन्त खाना त बनिहाल्छ नि जहाँबाट पनि खाना त जहाँबाट पनि भोक लाग्यो भने जसले पनि बनाउँछ खाना अब हिँड्नु पऱ्यो नि त कोही कोही बेला त ठिकै काट्दैन अरे गाइस केस पनि ल त्यसो भने केस काट्दैन भने गाडीमा जाउँ माया लाग्यो गाइस यसलाई गाडीमै लानु पर्यो अब अनि हेर्नुलाई यसको हेलो जाउँ माया पनि लाग्यो गाइस गाडीमै लानु पर्यो यसलाई हजुर मलाई हिँडाउँदै रहेछन् भनेको कि माया माया लाग्यो कि छोडौँ गाडीमै जान्छु अलिक यो गाडीहरू चाहिँ फेरि यहाँनिर त चढ्दै आउँछ खुट्टातिर म त यहाँबाट सर्टकट लाग्दिनु पऱ्यो यो चाहिँ मान्छे त्यस्तो हुन्छ नि त आउँदैछ तिनजना चाहिँ हो अलिक हिँडाइदिउँ भनेको कि मानेन दादा त बानु नि म त सर्टकट हान्छु नि अलिक हिँडाइदिउँ भनेको कि त्यसलाई माया माया अब लाग्यो गाइसलाई देखेर त मोटो मान्छे त हिँड्नु पनि सक्दैन त ठिकै हो तर म चाहिँ भन्छु कि जति हिँड्यो त्यति राम्रो चाहिँ हो नि त है र आजको लागि यसलाई यति काफी छ यति चाहिँ काफी छ यसलाई घाम छ किन टावल छ मेरो टावल छ यसले चाहिँ टावल नदेखेर गाइस त्यो मैले सुकाउनु राखिरहेको छु क्या त्यो लैजाउँ भनेर भनेको नि हो अब हामी चाहिँ यहाँबाट गाडी पर्खिनु लानु जानुपर्छ अर्जुनलाई देखेर माया लाग्यो हो अस्ति देखेको एटिएम देखाउनु छ गाइस मलाई यहाँ कर्सियङको एक त चप्पा चप्प थाहा भइसक्यो अनि बसिहाल्नु कस्तो हुन्छ है तपाईँ गाइस हामीले गाडी पनि पाइहाल्यो फाइनली अब बस्नुपर्छ कटलेरीको गाडीमा ठ्याप्पै अब चाहिँ हाम्रो गाडी पनि भर्यो आलाल भाइ भ्यानमा त त्यो भुट्दा निकालेर डिटीमा राख्दा पनि हुन्छ हौ देख्ने बित्तिकै ए भाइ गएको गाडी चढ्ला जस्तो नचढ्ला जस्तो चढ्छ गाडी त हामी अलमोस्ट घरको छेउछाउ आइपुग्यो कस्तो लाग्यो मजा आयो अब यसो आज सुन्दैछ घरमा हामी निकै ढिलो निक्लिएको नि त आज सुतिरहँ भनेर फेरि हो अनि फेरि यसो सोच्छ कि कहाँ छ अब यो घुम्नु आएको मान्छेलाई यसो घुमाइदिनु पऱ्यो नि त भनेर यसो हल्का घुमाइदिउँ भनेर चाहिँ ल्याएर आएको नि त जङ्गलले भाडा पनि राखिरहेको छ अब यो अर्को नेक्स्ट टर्निङ हाम्रो ल थ्याङ्क यू ल गाइस अब चाहिँ हामी आइपुग्यौँ घर लगेर निक्ल्यो त्यसै बनाउनु छोड्ला अब गाइस हामी फाइनली घर आइपुग्यौँ सिधा हौ बोलाउँदै त्यो जोजोले आयो अरे एक काम छ दो सिता ऊबाट आऊ आयो होइन हाम्रो ब्रदर हो नि यहाँ चाहिँ के भयो अरे जोजो के भयो अरे आज तपाईँलाई गिफ्ट ल्याइदिएको स्पेसल गिफ्ट तपाईँले साह्रो हामीलाई माया गऱ्यो भनेर गिफ्ट दिइहाल्छ अर्जुन खै हाम्रो गिफ्ट चाहिँ दिउँ न दिपेशको भाइ सुबेश हजुर है धुप चेलो कि राख्नु पर्छ यसो धुप चेलो भगवान्लाई यसो सम्झिँदै सुन न बाहिर बाहिर हार गाना खोल्दै कसो छ कस्तुरी लगे बोकिराख्यो एउटा ल धुलो धुलो हुन्छ कि क्या मजाले बनाउनु लामो रुम पनि सफा गर्नुपर्छ ल जुत्ता किनेको जुत्ता चाहिँ दोकानमा छोडेर आएछ हेर्नुहोस् बिचरा जोजोले ल्याइदिनुहोस् लाग्छ लगिदिनु नि लगिदिनु नि ल भन्नु हाम्रो जोजोहरू छोरा मात्रै अब अहिले काले रुको नि फेरि त्यही त है फलखाल पालेर हेर्नु जुत्ता चाहिँ त्यही छोडेर आएछ त्यसले यस्तो भुलाकारहरू छ त्यही कारण म चाहिँ पछि नै हिँड्नुपर्छ केही न केही चिनीहरू बिर्सेर आउँछ अन्त आज पदम पनि अब आउँदैछ र जाडो भयो अरे भोलि हाम्रो के अरे हाम्रो डिरेक्टर साहब के अरे विकिदाको बर्थडे रहेछ अन्त विकिदा तपाईँलाई यहाँबाट है एडभान्समा ह्याप्पी बर्थडे है
भाइको बडा धेरै माया, तपाईँ यसरी राज्य उन्नति गर्दै जानुहोस् है। अन्त आज चाहिँ पदम चाहिँ त्यहीँ बस्छ अरे, बस्न मतलब केक से काट्दै नि बेलुका बर्थडे मनाएर आउने रहेछ। अन्त अहिले आउँदैछ अरे ज्याकेट स्याकेट चाहिँ ल्याउनुको लागि है। ओ अर्जुन के हो त्यो त, अन्त बरु तिमीलाई यो पानी त मन पर्दैन त, के बिर्सिस के भन्दैछ त्यो हाम्रो दुजनले बोलाउन भन्दै आउँदैछ पछाडि बडा घुमघाम गरेर घर पनि आइपुग्यो, पदम पनि आउँदैछ। अब चाहिँ म तपाईँलाई एकदम लुगा सुगा फेरेर अलिक है मुखसुक धेर भेट्छु पनि आइपुगेछ है। ल त अब समटाइम समटाइम मात्रै दर्शन हुँदैछ त्यसको लागि सरी। अन्त पार्ट टू हाम्रो ह्यान्डसम एक्सट्रिमको पनि अलमोस्ट 50% काम भइसकेछ। अस्तिको त कस्तो धेरै माया पाएको छ होइन, यसमा त झन् तपाईँले माया दिँदिन भन्दा पनि दिनुपर्ने खालको भएको छ। स्टेट ट्युन फर द्याट, अनि त्यो किप सपोर्टिङ अस, किप वाचिङ गरी माई इन्टरटेनमेन्ट, अनि सबै च्यानललाई माया दिनुहोस्। जाडो पनि लाउनु पऱ्यो, जानु पऱ्यो। के भन्नु यहाँ अब शुभेशलाई पनि घुमेँ, घुमघाम गरेँ, मजा आयो है। अन्त म चाहिँ के भन्नु गएर चाहिँ अब थाक्यो नि, म चाहिँ के भन्नु गएर तपाईँले बुझ्नुहुँदैछ मलाई। म चाहिँ के भन्नु भने के भन्नु पऱ्यो भने आजलाई यति नै थियो, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिन्छु, केही गल्ती भयो मलाई माफ गरिदिनु। फेरि नयाँ दोस्रो नयाँ उमङ्ग ल्याएर आउँछु, नयाँ कुराहरू ल्याएर आउने कोसिस गर्छु। बाई बाई।